मैले गरिसकेँ गरिसकेँ आन्टी. हजुरहरूलाई चाहिँ म आज प्रेसर कसरी चेक गर्ने भन्ने कुरा बताउन चाहदै छु होइन. प्रेसर भनेको के हो भन्ने कुरा गरौँ. प्रेसर भनेको चाहिँ अब मुटुले एकचोटि खुम्चिँदाखेरि कति रगत फाल्छ नि त. अनि प्रेसरले त्यो रगतले चाहिँ जुन नली हुन्छ नि त पाइपमा, पाइपमा जति प्रेसर फाल्छ नि त त्यसलाई चाहिँ प्रेसर भनिन्छ. त्यसलाई चाहिँ प्रेसर दुई थरी हुन्छ, एउटा सिस्टोलिक अर्को डायस्टोलिक. सिस्टोलिक भनेको माथिको, डायस्टोलिक भनेको तलको. सिस्टोलिक भनेको मुटु खुम्चिँदा यस्तो डट्किँदाखेरि होइन, त्यस्तो हुँदाखेरिको जुन पिरियड हुन्छ नि त्यसलाई चाहिँ डायस्टोलिक हुन्छ. अब यस्तै फाल्दाखेरि त ब्लड भयो, प्रेसर दियो भने वालमा एक्जेक्ट गर्यो, द्याट इज कल सिस्टोलिक प्रेसर होइन. अनि अर्को कुरा के हुन्छ भने पछि चाहिँ अब हर्ट कन्ट्याक्ट, अब हर्ट रिडक्सन टाइम हुन्छ नि त, त्यति बेला चाहिँ त्यहाँ ब्लड खाली हुनु भएन नि त. त्यति बेला पनि एउटा प्रेसर एक्जेक्ट गर्नुपर्ने हुन्छ कि वालले, त्यति चाहिँ मेन्टेन हुनु भइराख्नु पर्छ भनेर. त्यसलाई चाहिँ डायस्टोलिक प्रेसर भनिन्छ त होइन. अनि हामीले चाहिँ गर्दाखेरि कसरी गर्छौँ भने चाहिँ एउटा हामीको प्याल्पेट्री मेथड हुन्छ, अर्को अस्कल्टेटरी मेथड हुन्छ. सुरुमा बेस्ट तरिकाले एउटा मात्र तरिकाले भन्नु पऱ्यो भने पछाडि चाहिँ अब सुरुमा हामीले यो जुन अब यो भनेको स्पाइकमा म्यानोमिटर भयो होइन, यो अलिक स्टेथोस्कोप भयो. स्पाइकमा म्यानोमिटरले हामीले चाहिँ यो कफहरू जो रोल गर्छौँ है त होइन. अनि यो चाहिँ अझै 36 सेन्टिमिटरको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट साइजहरू पाइन्छ. बच्चाको लागि सानो हुन्छ होइन, कोही एकदम अभरेज 6 मिटरको अर्को ठुलोहरूलाई पनि पाइन्छ है त होइन. अनि अब हाम्रो प्याल्पेट्री मेथडमा गर्दाखेरि चाहिँ एउटा प्रेसर एक्जेक्ट गर्दै जान्छ. यसको प्रेसर, यसको प्रिन्सिपल के हो भन्ने, यसको प्रिन्सिपल भनेको जब हामीले यसको प्रेसर चाहिँ हाम्रो हाम्रो चाहिँ नलीको प्रेसर नै बढी गरे नि ब्लड रोकिन्छ क्या. ब्लड रोकेर के हुन्छ, साउन्ड हर्न हुन्छ होइन. त्यो अब त्यसलाई चाहिँ हामी कसरी गऱ्यौँ भने यस्तो भेट्छ नि, एउटा यहाँबाट पल्स फिल भएर चाहिँ त्यस्तो राखेर होइन, अनि हात मिला यस्तो गरेर यस्तै राखेर, अनि मिलाइ चाहिँ यस्तो गरेर यस्तै समात्र पर्छ. तर प्रेसरको लागि मैले चाहिँ राइट साइडमा बस्छ, लेफ्ट साइडमा बसेको छु, प्यासको पेसेन्ट राइट साइडमा बस्नु पर्छ. आई थिङ्क दिस इज द कम्फर्टेबल पोजिसन. अनि त्यसभन्दा पछाडि चाहिँ हामीले अब प्रेसरको लागि प्याल्पेट कहाँसम्म रोकिन्छ, जहाँ जहाँ रोकिन्छ नि त, जस्तो भएको छ अहिले प्रेसर कहाँनिर रोक्यो भन्ने कुरा गर्नु पऱ्यो भने लगभग 140 जति कुरो चाहिँ रोकियो त होइन. अनि यसलाई चाहिँ मैले अझै 30+ गरेँ, 170 पुऱ्याएको. यो थाहा भइसकेपछि मलाई के सजिलो भयो भन्दा अब चाहिँ हामीले अर्को अस्पल्ट्री मेथडबाट गर्दाखेरि चाहिँ हामीले कसैको 200 चाहिँ कति बेलासम्म सुन्ने भन्यो भने चाहिँ जुन प्याल्पेट्री मेथडमा हुन्छ नि त, त्योभन्दा 30 जति प्लस गर्ने त्यहाँसम्म चाहिँ पुऱ्याउने. त्यसबाट बिस्तारै अब यस्तै राम्रो बिस्तारै बिस्तारै होइन, 2-3 वर्षहरू बिस्तारै बिस्तारै बढाउँदै जाने. पेसेन्ट सुड बी क्वाइट पर्फेक्ट पोजिसन, कम्फर्टेबल पोजिसनमा हुनुपर्छ पेसेन्ट चाहिँ. अनि उहाँ चाहिँ मम्मी हुनुहुन्छ, हिजो मम्मीको मुख हेर्दैन, आज हेर्दैछु, अझै आज चाहिँ ठुलो मम्मीको मुख हेर्दैन, मम्मीको दिदी ठुलो मम्मी हुनुहुन्छ, उहाँको मुख हेर्दैछु. भोलि हजुरबाको पर पर्सि हजुरआमाको मुख हेर्दैन होइन, भोलि हजुरबाले भेट्न जाने हो, पर्सि हजुरआमा भेट्न जाने हो होइन, सँगै हुनुहुन्छ उहाँहरू दुईजना होइन, एकैठाउँ भेट्न जाने हो मुख हेर्ने. यसरी नै सेलिब्रेट गरिरहेको क्या. अब हिजो हामीले क्याम्प गऱ्यौँ, मम्मी ठुलो मम्मी सँगै हुनुहुन्थ्यो, त्यो रियल ह्याप्पी साथीहरूले हेरेँ सबैजना आफ्नो मनमा. हाम्रो चाहिँ माता पिता अस्तिको दिनमा हामी प्रोग्राम गऱ्यौँ. अब एक यसमा चाहिँ मैले यो कुराहरू गरेर, अनि बिस्तारै अघि हामीले चाहिँ 140 रोकेको थियौँ, अब चाहिँ हामीले 170 पुऱ्याउँछौँ. 170 या कति हुन्छ, 150 आयो भने 180 पुऱ्याउँदै होइन, अनि पुऱ्याउँदै बिस्तारै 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 घटाउँदै जानु होइन.